दर्शकबिन कार्यक्रम शिक्षा बहसमा यहाँलाई स्वागत छ। सदाझै आज पनि हामी शिक्षा क्षेत्रमा रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाइसकेका त्यस्ता व्यक्तित्वहरू बोलाएर यस स्टुडियोमा त्यस क्षेत्रभित्र शिक्षा क्षेत्रभित्र भएका गतिविधि विषयमा छलफल गर्ने गर्छौँ। आज पनि हामीले यस्ता व्यक्ति निम्ताएका छौँ अतिथिका रूपमा हाम्रो स्टुडियोमा। उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रियदेखि राष्ट्रिय स्तरमा पनि शिक्षा क्षेत्रमा नाम कमाइसक्नुभएका शिक्षाविद डाक्टर रामचन्द्र पाण्डे। स्वागत छ यहाँलाई स्टुडियोमा। धन्यवाद हजुर लुखनाजी। आजभोलि यो कोरोनाको महामारीमा के कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ? आजभोलि चाहिँ युजुअल रूपमा म अफिसियल काम गरिराखेको छु। हजुर हजुर। त्यति यो हाम्रो अफिसियल काम गर्नुको लागि चाहिँ त्यति खासै ठुलो असर परेको छैन। यो महामारीले हजुरलाई अफिसियल काम गर्नलाई त्यति ठुलो असर परेको छैन। यो कुराकानीको क्रममा मैले हजुरलाई अलिकति पारिवारिक प्रसङ्गबाट जोड्न चाहन्छु। ठिक छ। हजुरको जन्म चाहिँ कहिले भयो? मेरो जन्म चाहिँ 2022 हजुर आश्विन 14 गते हजुर भएको हो। यो मेरो जन्म तनहुँको साबी घाँसीगुवा, अहिले चाहिँ ब्यास नगरपालिका वडा नम्बर 12 मा कमलाबारी भन्ने ठाउँमा हो मेरो जन्म भएको। र मैले त्यहीँबाट नै शिक्षा प्राप्त गरेँ। हजुर कतिसम्मको शिक्षा त्यहाँ प्राप्त गर्नुभयो? मैले कर्लुङ प्रावि भन्ने थियो, अहिले पनि छ। हजुर हजुर। त्यहाँ मैले ग्रेड 1 पढेँ। हजुर ग्रेड 1 त्योभन्दा तल शिशु क्लास भन्ने थियो हाम्रो पालामा, अहिले नर्सरी रूपमा। हजुर हजुर। अनि शिशु र ग्रेड 1 त्यहाँ पढेँ र 2 र 3 क्लास चाहिँ मैले सिद्धेश्वरी प्रावि भन्ने थियो, अहिले माध्यमिक विद्यालय भइसकेको छ त। हजुर हजुर। अनि त्यहाँबाट ग्रेड 4 पछि चाहिँ मैले निर्मल माध्यमिक विद्यालय, त्यो चाहिँ सदरमुकाममा रहेको छ, त्यहाँबाट चाहिँ मैले ब्यास नगरपालिकाबाट कति टाढा पर्छ सदरमुका? मेरो घर चाहिँ ब्यास नगरपालिकामै छ अहिले चाहिँ। हजुर। पहिला चाहिँ त्यो सदरमुकामबाट चाहिँ 6 किलोमिटर टाढा छ, पूर्वतिर पर्छ सदरमुकाम। अध्ययन चाहिँ कति सकेर काठमाडौँतिर अथवा उच्च शिक्षा हासिल गर्न त्यहाँ चाहिँ निर्मल हाई स्कुलबाट मैले एसएलसी गरिसकेपछि अनि मैले सर्टिफिकेट लेभल चाहिँ पृथ्वीनारायण क्याम्पसबाट गरेँ। तत्पश्चात चाहिँ मैले चाहिँ मेरो एजुकेसन ब्याकग्राउन्ड भएको हुनाले मैले त्रिभुवन विश्वविद्यालय ब्याचलर्स पनि त्रिभुवन विश्वविद्यालयमै जोइन गरेँ। अनि त्यति ब्याचलर्स गरेँ, त्यसपछि मास्टर डिग्री गरेँ। अनि बाहिरबाट विदेशी इन्टरनेसनल डिग्री भनौँ, त्यो चाहिँ राजस्थानबाट मैले पिएचडी गरेँ। हजुर, पिएचडी गरिसक्नु भएको छ। यतिखेर फ्यामिली मेम्बरहरू कतिजना हुनुहुन्छ? बुवा मम्मी? बुवा मेरो बितिसक्नु भएको छ 2067 सालमा नै मुवा हुनुहुन्छ। बुवा चाहिँ पेसागत रूपमा के गर्नुहुन्छ? मेरो बुवा आमा, मेरो पृष्ठभूमि भनेको किसान हो, एग्रिकल्चरबाट नै हो। मेरो बुवा आमा नै कृषिमा हुनुहुन्थ्यो, आमा पनि अहिले पनि हुनुहुन्छ। उहाँकै संरक्षणमा घर परिवार चलिराखेको छ। पेसागत रूपमा तपाईँ शिक्षा पेसामा लाग्नुभयो, कहिलेदेखि यो शिक्षा पेसा चाहिँ अँगाल्न थाल्नुभयो? यो शिक्षा पेसामा त म 2041 सालदेखि नै लाग्यो हो। हजुर, सुरुवाती त्यसमा कुन चाहिँ लेभलमा तपाईँले शिक्षा पेसालाई अँगालेर टिचिङ गर्न थाल्नुभयो? सुरुमा नै मेरो चाहिँ कस्तो त्यो अपर्च्युनिटी भनौँ। हजुर हजुर। र सुरुको म सर्टिफिकेट लेभलमा पढेर भर्खर सिधेको थियो इक्जाम दिएर। मेरो गाउँ नजिक अर्को गाउँ फराकचोर भन्ने, त्यहाँ चाहिँ 12 माविमा चाहिँ पढाउने अवसर पाएँ र सुरुको दिनमा नै म ग्रेड 10 मा इङ्ग्लिस पढाएँ मैले। त्यसैले आफ्नो दिनचर्चाहरू चलाउँदै जानु। हजुर हजुर।
अनि अब शिक्षा पेसामा लाग्नुको चाहिँ मेन उद्देश्य के थियो? अरू पेसा नरोजेर हजुरले चाहिँ शिक्षा पेसाले किन रोज्नु भयो? के थियो त्यसमा? शिक्षा चाहिँ त्यस्तो चिज थियो, आकर्षण कसरी गरायो हजुरलाई? त्यो बेलामा एक त यो हामीलाई थाहा पनि हुन्थेन हजुर के पढेमा के हुने भन्ने पनि थाहा हुन्थेन। एक अर्को चाहिँ म आफू त्यो किसानी परिवारबाटै भएको हुनाले र त्यो बेलामा प्राय गरेर चाहिँ उच्च शिक्षा हासिल गर्ने एकदम कम व्यक्तिले मात्रै गर्थे। कलेज जाने भनेको किन नजिक थिएन, त्यहाँबाट करिब हामी 55 किलोमिटर टाढा पोखरा जानुपर्ने भएको हुनाले जब चाहिँ सजिलो थियो, तुरुन्तै टिचर हुने अथवा ग्रेड 10 पास गरेपछि पनि टिचर हुनु पाउने, एसएलसी गरेपछि टिचर हुनु पाउने त्यो अवस्था थियो। अनि गाउँकै स्कुलमा चाहिँ त्यहाँ टिचर खाली थियो, तर त्यो बेलामा चाहिँ त्यो एसएलसी पास भन्दा ग्रेड 10 पास गरेको एसएलसी फेल भएकोलाई चाहिँ त्यहाँ चाहिँ जबको व्यवस्था भयो अनि म अवसर पाएँ। अनि मैले नपाएपछि मलाई चाहिँ के भयो भने मैले अरू पेसातिर हेर्दै हेरेँ। मैले चाहिँ के सोचेँ भने म चाहिँ शिक्षकै बन्नुपर्छ, तर अलि माथिल्लो तहको शिक्षक बन्नुपर्छ भन्ने त्यो बेलाको सोच पलायो र म गएर चाहिँ एजुकेसनमै जोइन गरेँ। एजुकेसनमा जोइन गरिसकेपछि त्यहाँ छात्रवृत्तिको पनि व्यवस्था थियो अनि अलिकति ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था थियो। मेरो चाहिँ थ्रु आउट सर्टिफिकेटदेखि मास्टर्स लेभलसम्मै म चाहिँ स्कलरसिपमै पढेँ। स्कलरसिपमै पढ्नुभयो। देश तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको छवि शिक्षाविदमा राम्रो नाम पनि कमाइसक्नु भएको छ। यो शिक्षामा लाग्नलाई कसैले आफ्नो अभिभावक कतैबाट प्रेरित त हुनु भएन? आफ्नै खुसीले आफ्नै सो इच्छाले लाग्नुभयो? होइन, प्रेरित त यस्तो थियो, प्रेरित त के भने आफ्नो बुवा आमाहरूले चाहिँ मेरो छोरा राम्रो एजुकेसन प्राप्त गरोस् भन्ने चाहिँ उहाँहरूको चाहना थियो। अनि त्यही बमोजिम नै मेरो आफ्नो चाहिँ अध्ययनलाई चाहिँ अगाडि बढाएँ। हजुर, अब शिक्षालाई अगालेर आफ्नो करियर रोज्नुभयो। अब त्यस सँगसँगै शिक्षामा पढाउन कुन कलेजमा पढाउन सुरु गर्नुभयो? कसरी चाहिँ कति वर्ष शिक्षामै लागेर बस्नुभयो? मेरो शिक्षामा त थ्रु आउट भनौँ भने करिब 2041 सालदेखि पार्ट टाइम भनौँ फुल टाइम भनौँ यसरी चाहिँ म पढ्दा पनि आफूले पढ्दा पनि म जबमा चाहिँ कुनै न कुनै रूपमा बिहान अथवा दिउँसो अथवा साँझ मैले मिलाएर चाहिँ अध्यापन गर्ने काम चाहिँ गरेँ। त्यस क्रममा काठमाडौँमा चाहिँ मैले अरू यस्तो कोचिङहरू ट्युसन सेन्टरहरू ल्याङ्ग्वेज सेन्टरहरू यिनीहरूमा 5-7 ठाउँमा नै काम गरेँ। त्यसमध्येमा मेरो चाहिँ भन्न लायक ठाउँ चाहिँ लेबोरेटरी सेकेन्डरी स्कुल, यो चाहिँ कीर्तिपुरमा छ। त्यहाँ चाहिँ म सेकेन्डरी लेभलको टिचर, त्यहाँ इन्चार्ज प्लस इङ्ग्लिस डिपार्टमेन्टको हेड भएर त्यहाँ चाहिँ काम गरेँ। करिब 9 वर्ष जति लेबोरेटरी स्कुलमा बिताएँ। त्यसै क्रममा मेरो मास्टर्स डिग्री पनि मैले कम्प्लिट गरिसकेपछि अनि मैले कलेज पढाउन सुरु गरेँ। अनि कलेज पढाउँदा चाहिँ मैले महेन्द्र रतन ताचल क्याम्पसमा पढाएँ। अनि छोटो समय इङ्ग्लिस नै पढाएँ मैले। त्यहाँ चाहिँ 1 इयर बिएड र सर्टिफिकेट लेभलले पढाउँथेँ। त्यसपछि म यता लिटरेचर चाहिँ मेरो खासै चाहिँ होइन, मेरो चाहिँ आर्ट्स होइन, मेरो एजुकेसन हो। तथापि मलाई केही चाहिँ मैले सिक्नुपर्छ भन्ने चाहिँ सोचाइ आएपछि त्यो आरआर क्याम्पसमा चाहिँ एक मर्निङमा चाहिँ खाली रहेछ र एकजना सरले भन्नुभयो त्यहाँ खाली छ भनेपछि म गएर त्यहाँ पढाउन सुरु गरेँ। करिब त्यहाँ 1 वर्ष पढाएँ। अनि त्यहाँ पढाइसकेपछि मैले वाल्मिकी कलेजमा चाहिँ 2 वर्ष पढाएँ। अनि त्यही बिचमै मैले काठमाडौँ शिक्षा क्याम्पसमा त्यहाँ चाहिँ धेरै 2049-50 देखि नै त्यहाँ सुरु गरेको हो र करिब 26 वर्ष त्यो कलेजमा मैले पढाएँ। त्यहाँ चाहिँ मैले त्यहाँ पनि म डिपार्टमेन्ट हेड, इङ्ग्लिसको डिपार्टमेन्ट हेड भएर काम गरेँ र ब्याचलर्स र मास्टर्स डिग्रीलाई
पढाउने अवसर त्यहाँ मिल्यो मेरो। अनि त्यो सँगसँगै त्यही बेलामा म फेरि ललित शिक्षा क्याम्पस, यो चाहिँ ललितपुरमा छ, त्यहाँ पनि कति 5-7 वर्ष मैले त्यहाँ पढाएँ। यही बिच दौरानमा चाहिँ मेरो चाहिँ जब चाहिँ हायर सेकेन्डरी एजुकेसन बोर्ड HSEB, त्यहाँ चाहिँ ट्रेनिङ अफिसर खुलेको रहेछ। त्योभन्दा पहिला म लेक्चरर भइसकेको थिएँ। तथापि त्यहाँ चाहिँ मलाई चाहना चाहिँ के भने ट्रेनिङमा असाध्यै इन्ट्रेस्टेड। त्यहाँ ट्रेनिङ अफिसर फेरि के थियो भने अरू अफिसर चाहिँ ब्याचलर्स गरेकोले अप्लाई गर्न पाउने, ट्रेनिङ अफिसरको मिनिमम क्वालिफिकेसन नै मास्टर्स डिग्री थियो, एमएड थियो, क्यान्डिडेट चाहिँ योग्य हुने त्यो थियो। त्यसले गर्दा मैले त्यहाँ अप्लाई गरेँ। मैले त्यहाँ 1 नम्बरमा नाम निकालेपछि अनि अरू साथीभाइ अथवा आफ्ना अग्रजहरूको सुझावमा पनि यो ठिक छ, एकाडेमिक काम हो, एकाडेमिक कामबाट बाहिर जानु पर्दैन र यो तालिम अधिक ठिक छ भन्ने कुरा आएपछि मैले त्यहाँ जोइन गरेँ। त्यसपछि म त्यहाँको पाठ्यक्रम तथा प्रशिक्षण महाशाखाको प्रमुख रूपमा काम गर्ने अवसर 2000 त्यहाँ चाहिँ म करिब होइन उच्च माध्यमिक शिक्षा परिषद नै राष्ट्रिय परीक्षा बोर्डमा कन्भर्ट भएको 55 सालदेखि अहिलेसम्म म कन्टिन्यू छु त्यो होइन। त्यसमा HSEB हुँदा चाहिँ मैले पाठ्यक्रम तथा प्रशिक्षण महाशाखा प्रमुख भएर करिब 5-6 वर्ष जति काम गर्न मौका मिल्यो। त्यसै क्रममा मैले यो ट्रेनिङ जुन टिचर ट्रेनिङको पाटो हो, टिचर्स ट्रेनिङमा तपाईँले यो पढाउन जुन क्यान्डिडेटलाई ट्रेनिङ दिँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिसकै टिचरको दिनुहुन्थ्यो कि अरू पनि दिनुहुन्थ्यो? त्यहाँ चाहिँ के थियो भनेर भन्दा हामीले हेर्नुपर्ने विषयहरू, जति पनि विषयहरू थिए ती सबै विषयका शिक्षकहरूलाई तालिम दिनुपर्ने एक, तर त्यो सबै सम्भावना थिएन। हामी चाहिँ एकदम कम बजेट, थोरै बजेट थियो र धेरै फेरि नेपाल राज्यभरि पूर्व मेची, पश्चिम महाकाली, पहाड तराई सबै हेर्नुपर्ने। त्यसले गर्दा हामीले के गर्यौँ भन्दा जुन विषयमा बढी विद्यार्थीहरू फेल छन् होइन, अनि त्यो विषय हेरेर त्यसै विषयका शिक्षकहरूलाई तालिम दिने चाहिँ हामीले त्यो बेला प्लान गऱ्यौँ र त्यही प्लान अनुसार हामीले इङ्ग्लिसको, म्याथमेटिक्सको, अकाउन्टेन्सीको, इकोनोमिक्सको अनि एजुकेसनका केही विषयको, यसरी फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको, यिनीहरू चाहिँ हामी तिनीहरूलाई मेजर फोकस गरेर ती शिक्षकहरूलाई क्वालिटी उत्पादन गर्नु हो। अब के रहेछ त भनेर भन्दा पढिसकेपछि, मास्टर डिग्री गरिसकेपछि सिधै क्लासरुममा जाँदा आफूले जानेका कुराहरू चाहिँ डेलिभरी गर्ने, तर त्यसमा कति बुझे त, मेरो मैले सिकाएका कुराहरू सिके कि सिकेनन् भन्ने कुरामा चाहिँ हामीहरूको मुलुकभरि नै फोकस कम भएको देखियो। त्यति बेला कम भएको देखियो, अहिले पनि छ। अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ त भने 2 किसिमका तालिमहरू सञ्चालन गर्यौँ, 2 अनि 3 किसिममा चलायौँ। एउटा प्रिन्सिपललाई एडमिनिस्ट्रेटिभ म्यानेजरियल ट्रेनिङ भनेर एउटा चलायौँ, अनि अर्को चाहिँ टिचरहरूलाई चाहिँ कन्टेन्ट नलेज पनि, प्रत्येक सब्जेक्टका टिचरहरूलाई पनि कन्टेन्ट नलेजको लागि सब्जेक्ट टिचर ट्रेनिङ भनेर त्यो कन्टेन्टमा फोकस गरेर एउटा ट्रेनिङको आयोजना भयो। अर्को चाहिँ इन्टिग्रेटेड टिचिङ स्किल्स ट्रेनिङ ITST भनेर चाहिँ त्यो चलायौँ। त्यो ITST भनेको के भनेर भन्दा सबै विषयका अथवा 3 विषय, 4 विषय, 5 विषयका सर म्याडमहरूलाई एउटै सेसनमा राखेर ट्रेनिङ दिने। अनि त्यो सुरुमा चाहिँ मान्छेलाई के भयो भने यिनीहरूले त्यो कतै विदेशीको पैसा होला के होला होइन, त्यो सक्नको लागि चाहिँ यो इङ्ग्लिस र नेपालीको म्याथमेटिक्सको टिचर एकै ठाउँमा कसरी हुन्छ अनि कसरी ट्रेनिङ हुन्छ भन्ने किसिमको चाहिँ यसो सहभागीहरूलाई पनि यसो आइहाल्यो बोलाएर के होला र यो भन्ने चाहिँ किसिमको चाहिँ फिलिङ यसो त्यो चाहिँ क्लासरुममा ट्रेनिङ दिनेहरूले चाहिँ महसुस गर्छ, त्यस्तो महसुस चाहिँ गर्नुभयो होला भन्ने चाहिँ लाग्यो, स्वाभाविक पनि हो। त्यसपछि हामीले त्यहाँ के फोकस गऱ्यौँ भनेर भन्दा यो करिकुलम कसरी ट्रान्ज्याक्सन हुन्छ क्लासरुममा, अनि के मेथड्सहरू अथवा त्यो कुन कुन टेक्निक्सहरू, कस्ता स्ट्राटेजिजहरू र यो चाहिँ
टिनेजरहरूलाई पढाउँदा अप्लाई गर्ने होइन। र त्यसको चाहिँ इभ्यालुएसन चाहिँ कसरी गर्न सकिने भन्ने कुरामा अथवा टिचिङ प्लान कसरी बनाउने भन्ने कुरामा चाहिँ हामीले ट्रेनिङ दिएपछि उहाँहरू पनि खुसी हुनुभयो र त्यो ट्रेनिङ यति इफेक्टिभ भयो कि जताततै त्यो ट्रेनिङको माग पनि भयो। अर्को कुरा हाम्रो छिमेकी मुलुकमा पनि के भयो भनेर भन्दा यो भारतमा पनि केही साथीहरूले त्यो प्याकेज ल्याऊ भनेर चाहिँ लानुभयो। तपाईलाई प्रस्ताव आएपछि हामीले त्यो प्याकेज पनि हामीले यसरी चलाएको थियौँ भनेपछि उहाँहरूले लिएर जानुभयो। केही ठाउँमा चाहिँ त्यो प्रयोग पनि गर्नुभयो। हजुरले ट्रेनिङ पनि दिनुभयो कि अरू कोहीको माध्यमबाट ट्रेनिङ? यसो बाहिर गएर चाहिँ त्यस्तो ट्रेनिङ भन्नाले इजरायलमा चाहिँ के थियो भनेर भन्दा 2012मा चाहिँ 14 मुलुकको चाहिँ इन्क्लुसिभ एजुकेसनको सन्दर्भमा 1 मन्थ लङ ट्रेनिङ प्रोग्राम अथवा सेमिनार भनौँ त्यो प्रोग्राम चलेको थियो। त्यसमा त्यहाँ चाहिँ के भयो भने एकदम विज्ञ सरहरू चाहिँ आउनु भएको थियो। सर भन्नाले त्यहाँ चाहिँ डाइरेक्टर लेभलकै मान्छेहरू चाहिँ आउनु भएको थियो 14 मुलुकका। त्यहाँ मैले त्यो बेलामा चाहिँ उच्च माध्यमिक शिक्षा परिषद भन्दा पनि शिक्षा मन्त्रालयले नै नोमिनेसन गरेर नेपालको तर्फबाट चाहिँ पठाउनु भएको थियो। अनि त्यहाँ जसरी मन्त्रालयले मलाई चाहिँ त्यो बेलामा विश्वास गर्नुभयो त्यही अनुरूप म त्यहाँ गएर त्यो सेमिनारको लिडर भएर काम गर्ने मौका पाएँ। अनि त्यति मात्र भएन कि त्यो मौका पाइसकेपछि त्यहाँ चाहिँ त्यो हाम्रो जुन प्रोग्राम थियो त्यो प्रोग्रामको एउटा म्यागजिन चाहिँ निकाल्नु पर्ने भयो। त्यो म्यागजिन चाहिँ त्यहाँको परराष्ट्र मन्त्रालय मार्फत चाहिँ निस्किने परराष्ट्र मन्त्रालय निस्किने म्यागजिन। त्यो म्यागजिनमा चाहिँ मैले सम्पादक भएर चाहिँ काम गर्न पाएँ। त्यो बेलामा समयमा जाँदाखेरि अवसर पाएँ। अनि त्यो म्यागजिन त्यहाँ पब्लिस भइसकेपछि मैले शिक्षा मन्त्रालयमा मेरो अफिसमा अनि मेरा केही साथीहरूलाई सेयर गर्न मौका पाएँ। अनि त्यो बेलामा चाहिँ मैले म चाहिँ उहाँहरू जति मुलुकका सिलेक्टेड मान्छेहरू कम्पिटेन्ट मान्छेहरू आउनुभएको थियो तर म त्यत्तिकै कम्पिटेन्ट थिएँ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर मैले त्यो पुरै 1 महिना चाहिँ मैले के गरेँ भनेर भन्दा मजासँग सुतिनँ कहिले पनि। मैले के गरेँ भने हरेक दिनमा चाहिँ करिब 1 बजे 2 बजे रातिसम्म मैले भोलिपल्ट के हुन्छ त्यसको पुरै प्र्याक्टिस गरेँ के छ रुटिनमा। अनि एक त म त्यो बेलामा उहाँहरूले बताइदिनु भयो लिडर हुनु मौका पाएँ भएको मान्छे फेरि उहाँहरूले पनि लिडर बनाइदिनु भयो होइन। त्यो 14 मुलुकका साथीहरूले जो डाइरेक्टरहरूले लिडर बनाइदिनु भयो एउटा। अर्को चाहिँ त्यो धेरै ठुलो अपर्च्युनिटी हो। अब त्यसको लिडर भइसकेपछि त्यो इज्जत त थाम्नु पऱ्यो नि त। किनकि मैले हेरेको छु कि उहाँहरू मभन्दा धेरै नै कम्पिटेन्ट मान्छेहरू हुनुहुन्छ, एकदम अनुभव भएका मान्छेहरू हुनुहुन्छ, हामीभन्दा विकसित मुलुकका हुनुहुन्छ। अनि त्यसपछि जब उहाँहरूले त्यति विश्वास गरिसकेपछि अनि मेरो कमी कमजोरी देखियो भने त त्यो बेला फेरि मेरो मुलुकको पनि बेइज्जत हुन्छ होइन। नेपालको मान्छे हामीले चाहिँ गलत मान्छे सेलेक्ट गऱ्यौँ भन्ने किसिमको चाहिँ उहाँहरूलाई महसुस भयो भने त राम्रो भएन। त्यसले गर्दा मैले के गरेँ भन्दा एकदम अपडेट हुनको लागि त्यो पुरै म नेपाल आएर मजाले सुतेको हो कि है। सुत्न चाहिँ मजासँग सुत्नु पाइन्छ कि त्यही 3 घन्टा 4 घन्टा मात्रै सुत्यो होला होइन। तर त्यो म बिरामी हुनुपर्ने बिरामी भइन, किनभने मान्छेलाई एनफ स्लिप गर्नुपर्छ क्या मान्छेले। अनि तर के भन्दा मलाई त्यो जुन उत्साह जागेर आयो त्यसले गर्दा मलाई चाहिँ म बिरामी भइन र राम्रोसँग त्यहाँको सेमिनार चाहिँ मैले कन्डक्ट गर्ने मौका पाएर त्यो एडिटर हुने मौका पनि पाएँ। त्यसैले तपाईँले चाहिँ अन्तर्राष्ट्रिय रूपमा भन्नुभयो त्यति हजुरको यता पत्र पत्रिकामा काहीँ लेखहरू यस्तो आइरहेको हुन्छ। अनि कहीँ मान्छेहरूले तपाईँको सामाजिक सञ्जालमा पनि त्यस्तै शिक्षा सम्बन्धीका क्वेसन यी कुराहरू सोधिरहेका हुन्छन्। यसरी चाहिँ हाम्रो चाहिँ बुझाइ कस्तो छ भन्दाखेरि अब विज्ञहरूलाई त हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा के छ भनेर बुझ्नुपर्ने अवश्य नै हुनु भएकोले मैले हजुरलाई यो प्रसङ्ग जोडेको। ठिक छ। त्यसैमा हजुर यो
पब्लिकेसनको कुरा गर्नुभयो। मेरो आर्टिकल चाहिँ एउटा आर्टिकल चाहिँ थाइल्यान्डबाट UNFA ले पब्लिस गरेको थियो 2004 तिर जस्तो लाग्छ मलाई। अनि त्यसपछि चाहिँ खासै मेरो अन्तर्राष्ट्रिय उसमा चाहिँ पब्लिस भएको थिएन। अनि 2016-17 देखि चाहिँ कोप्सी हैन काउन्सिल अफ बोर्ड्स अफ स्कुल एजुकेसन इन इन्डिया भन्ने छ। त्यो चाहिँ के छ भनेर भन्दा इन्डियामा 62 वटा बोर्ड छन्। अनि ती 62 को बोर्डमा केही युनिभर्सिटी पनि त्यहाँ मेम्बरसिप लिएका छन्। अनि त्यो कोप्सेमा चाहिँ नेपाल एसोसिएट मेम्बर छ, मोरिसस एसोसिएट मेम्बर छ, पाकिस्तान एसोसिएट मेम्बर छ, अनि भुटान एसोसिएट मेम्बर छ, सिङ्गापुर एसोसिएट मेम्बर छ, अनि UK एसोसिएट मेम्बर छ। यो संस्थाले चाहिँ उनीहरूको मुखपत्रमा अथवा रिपोर्टमा चाहिँ मेरो आर्टिकल चाहिँ अहिलेसम्म रेगुलर रूपमा सिलेक्ट हुँदै पब्लिस गर्दै गरिराखेको छ। अहिले लेटेस्ट भर्खर पनि यो 2019 भएको सेमिनार थियो, इन्डियामा भएको थियो। त्यसमा जाने मौका चाहिँ मैले पाइनँ, मेरो अरू सिनियर सरहरू जानुभएको थियो त्यो एटेन्ड गर्न चाहिँ। अनि त्यो सेमिनारको चाहिँ रिपोर्ट पब्लिस गर्दा चाहिँ उहाँहरूले त्यो रिपोर्टमा के गर्नुभयो भने मलाई पर्सनली फोन पनि गर्नुभएको थियो, लाई सर तपाईँको त्यो हाम्रो चाहिँ रिपोर्टमा सेमिनार को रिपोर्टमा चाहिँ तपाईँको चाहिँ सिलेक्ट भएको छ, किनकि त्यो सेमिनारलाई फोकस हुने किसिमबाट जुन तपाईँको आर्टिकलले कन्ट्रिब्युट गर्न सक्ने किसिमको चाहिँ पठाउनु भयो, त्यसको लागि चाहिँ धन्यवाद। र हाम्रो चाहिँ मिनिमम चाहिँ हाम्रो त्यसको चाहिँ पारिश्रमिक छ, त्यो चाहिँ एक्सेप्ट गर्नु होला, थोरै भयो भनेर रिजेक्ट नगर्नु होला भनेर एउटा चेक पनि पठाउनु भयो। र त्यो 1 मन्थ अगाडि मात्रै त्यो यो उहाँहरूलाई नि त्यो कोरोनाको समस्या होला के होला त्यसले गर्दा त्यो पब्लिस हुन ढिलो भएको रहेछ। 1 मन्थ अगाडि चाहिँ त्यो पब्लिस भएको रहेछ, अनि मलाई खुसी लाग्यो। त्योभन्दा अगाडि पनि मेरो चाहिँ इन्टिग्रिटी इन द एक्जामिनेसन भन्ने थियो, अहिलेको चाहिँ डिस्ट्रेसिङ एक्जामिनेसन विथ रेफरेन्स टु नेपाल भन्नेमा, त्योभन्दा अगाडि एक्जामिनेसन रिफर्म भन्नेमा। यिनीहरू मैले किन इक्जामलाई मात्र फोकस गरेँ भनेर भन्दा अहिले चाहिँ हाम्रो पाटो चाहिँ नेसनल एक्जामिनेसन बोर्डको काम चाहिँ इक्जाम मात्रै भयो। त्योभन्दा पहिला चाहिँ मैले करिकुलमको अथवा यो एजुकेसन सिस्टमको अनि इन्क्लुसिभ एजुकेसनको लगायतका अथवा प्रोफेसनल डेभलपमेन्टका कुराहरूमा चाहिँ मैले आर्टिकल लेख्ने र मेरो आर्टिकलहरू पब्लिस हुने गर्थेँ विभिन्न कलेजहरूका मुखपत्रमा, स्कुलहरूका मुखपत्रमा, अथवा अन्नपूर्ण पोस्टमा पनि पब्लिस भयो, गोर्खापत्रमा हैन केही मेरा चाहिँ लेखहरू चाहिँ पब्लिस भएका छन्। धेरै नै देखिन पाइन्छ। अहिले राष्ट्रिय परीक्षा बोर्डमा हुनुहुन्छ, अहिले त्यहाँ कुन पदमा रहेर के कार्य गर्दै हुनुहुन्छ तपाईँ अहिले यतिखेर? अहिले चाहिँ मेरो जिम्मामा चाहिँ भनौँ अनुसन्धान गुणस्तर तथा शासकीय सुधार महाशाखामा रहेको छु। त्यसको अनुसन्धान गुणस्तर तथा शासकीय सुधार महाशाखा। यो राष्ट्रिय परीक्षा बोर्ड चाहिँ कहिले स्थापना भयो? तपाईँ पुग्दाखेरि स्थापना भइसकेको थियो या त तपाईँ पुगिसकेपछि भएको हो? कुन समयमा यो स्थापना भयो? यो चाहिँ के हो भनेर भन्दा हायर सेकेन्डरी एजुकेसन बोर्ड, उच्च माध्यमिक शिक्षा परिषदको नै कन्टिन्युएसन हो भन्दा हुन्छ। त्यसको नाम मात्रै परिवर्तन, त्यसको नाम परिवर्तन भयो। त्यसो तर नाम मात्रै सिस्टम पनि परिवर्तन भयो कि नाम मात्रै परिवर्तन भयो? सिस्टम पनि परिवर्तन भयो, किनकि उच्च माध्यमिक शिक्षा परिषदको काम चाहिँ यो इक्जाम बाहेक त्यो बेलामा ग्रेड 11 र 12 को इक्जाम लिन्थ्यो, त्यो बाहेक ग्रेड 11-12 मा पढाउने शिक्षकहरूलाई तालिम दिने थियो। अहिले यहाँ जुन मैले कुरा गरेँ सब्जेक्ट टिचर ट्रेनिङ र ITST र प्रिन्सिपल ITST भन्ने र अनि त्यसपछि TOT टट पनि हामीले गरायौँ र प्रिन्सिपलको लागि पनि म्यानेजरियल टटको एक्जामिनेसन लिने चाहिँ सिटिबिटी हुन्थ्यो कि तपाईँहरू नै? होइन,
सिटिपिटीको पाटो बेग्लै हो हुन्छ त्यो त भोकेसनल ट्रेनिङ हाम्रो टट चाहिँ केमा मात्रै रिलेटेड थियो भने जुन हामी विषयमा हामीले तालिम सञ्चालन गर्छौँ त्यो उहाँहरू जो मान्छे तालिम दिने जानुहुन्छ जानुभन्दा पहिला उहाँहरूलाई ट्रेनिङ गराउने कसरी प्रस्तुत हुने त त्यहाँ भनेर त्यो टट प्रोग्राम चाहिँ हामीले सञ्चालन गऱ्यौँ केही समय सुरुमा। हामी यतातिर प्रसङ्ग मोड्यौँ अहिले हजुरलाई मैले सोधिरहेको थिएँ राष्ट्रिय परीक्षा बोर्डकै लागि कन्टिन्यू जाउँ हो अनि त्यसपछि के भयो भने हाम्रो एप्लिकेसन पनि हामी दिन्थ्यौँ त्यो पनि बन्द भयो त्यो अहिले स्थानीय तहमा गइसकेको छ। अनि पाठ्यक्रम निर्माण परिमार्जन का कामहरू चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने भयो। अनि टिचर ट्रेनिङको पाटो चाहिँ पहिलाको शिक्षा विभाग अहिले मानव स्रोत विकास केन्द्र पनि छ त्यहाँ पुग्यो त्यसमा उहाँहरूले चलाउनुहुन्छ। मानव स्रोत शिक्षा विकास तथा मानव स्रोत होइन अहिले ठ्याक्कै म कस्तो कन्फ्युज भयो होइन यो पहिलाको शिक्षा विभाग भनौँ त्यसको जस्ट कन्भर्ट भएको छ होइन त्यहाँ पुगेको छ शैक्षिक जनशक्तिको काम गर्नको लागि त्यो अथवा शैक्षिक जनशक्ति विकास गर्ने एउटा शाखा महाशाखा छ त्यसले त्यो काम गर्छ। अहिले चाहिँ हाम्रो पाटो चाहिँ के भयो भने राष्ट्रिय परीक्षा बोर्डको चाहिँ ग्रेड 10, 11 and 12 एससी ग्रेड 11 र 12 को चाहिँ इक्जामको पाटो चाहिँ राष्ट्रिय परीक्षा बोर्डभित्र पर्यो। अहिले परीक्षाफल प्रकाशित गर्ने एक्जामिनेसन गर्ने पहिलाको जस्तै अहिलेको त्यो अलिकति सिस्टम चाहिँ म्याच भएको छ। तर फेरि चाहिँ यो एससीको चाहिँ यो सालबाट अर्कै व्यवस्थापन भएको छ। ग्रेड 11 को पनि अब कस्तो व्यवस्थापन भएको थियो पहिला कस्तो थियो अहिले कस्तो छ? पहिला राष्ट्रिय परीक्षा बोर्ड मार्फत नै इक्जाम लिएर रिजल्ट प्रकाशित गर्ने थियो। अनि अहिले चाहिँ यो पेन्डामिकको सिचुएसनले गर्दा एससीको अथवा ग्रेड 10 का बच्चाहरूलाई चाहिँ उनीहरूको अन्तिम मूल्याङ्कनको आधारमा एउटा राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि बनाएको छ। त्यो कार्यविधि अन्तर्गत रहेर र चाहिँ मार्क्सहरू चाहिँ बच्चाहरूलाई प्रदान गर्ने र त्यो त्यसलाई प्रमाणीकरण गरिसकेपछि राष्ट्रिय परीक्षा बोर्डमा पठाएपछि रिजल्ट प्रकाशित गर्ने भन्ने किसिमको चाहिँ एउटा कार्यविधि बनेको छ। त्यसले गर्दा अहिले ग्रेड 10 को अथवा एससीको इक्जाम भएन। अब ग्रेड 11 को पनि यो चाहिँ विद्यालयलाई नै दिने भन्ने किसिमको चाहिँ भर्खरै निर्णय भएको छ। आज मात्र निर्णय भएको होइन, हिजो कति 1-2 दिन भयो, तर हामी कहाँ पत्र आइपुगेको छैन। तर मिडियामा न्युजहरु आइसकेको छ। तपाईको आजको मितिमा भएको छ कक्षा 11 को परीक्षाफल पहिलेकै आधारमा, पहिले भन्नाले विद्यालयकै आधारमा गर्ने फल प्रकाशित गर्ने कुरो आएको छ। तर अथेन्टिक रूपमा हामी कहाँ बोर्डमा आइपुगेको छैन। त्यो आएपछि मात्रै बोल्न मिल्ला होइन। अहिले मैले पनि मिडियाकै कुराहरू सुनेको हुनाले आधिकारिक निर्णय भइसकेको छैन। होइन, भएको भए नि हामी कहाँ आइपुगेको छैन त्यसरी बुझौँ। किनभने मन्त्रालयमा भएको छ, पाठ्यक्रम विकास परिषदबाट, पाठ्यक्रम मूल्याङ्कन परिषदबाट त्यो भएको छ भन्ने कुरा आइराखेको छ। अब 12 को चाहिँ हाम्रो चाहिँ पहिला जसरी भइराखेको छ त्यसरी नै सञ्चालन गर्छौँ, पहिलेकै अनुसार नै हामी जान्छौँ भन्ने छ। अहिलेसम्म कुनै त्यस्तो नयाँ डिसिजन आएको छैन, भएको छैन। तर मलाई लाग्छ हामी पूर्ववत किसिमबाट नै सञ्चालन गर्नुपर्छ। यसो यसमा आत्तिन हुँदैन। किन आत्तिन हुँदैन भनेर भन्दा यो सङ्कटग्रस्त अवस्था हो, नेपालको मात्रै होइन, यो इन्टरनेसनल अवस्था हो क्या। विश्वमा हामीले हेर्दाखेरि यस्ता देशहरू छन्, विकसित देशहरू, जस्तै कोरियाकै कुरा गरौँ, महामारीकै समयमा चाहिँ कोरियाले चुनाव पनि सम्पन्न गरेको छ। गुड। यसले हामीले के पाठ सिक्न सक्छौँ? कक्षा 12 को परीक्षा लिन सकिन्छ? परिस्थिति अब यो भनौँ अलिकति खुकुलो हुँदै गयो भने त्यसरी लिन सकिन्छ, लिनुपर्छ। किनभने यो डिस्टेन्स मेन्टेन गरेर लिने सम्भावना हुन्छ। यो खुकुलो हुँदै गयो भने होइन, हुँदै आयो भने यसले गर्न सकिन्छ। एक अर्को के हो भने परीक्षा भनेको
क्वालिटी मेजर गर्ने एउटा रडको रूपमा संसारमै प्रयोग हुँदै आएको छ हैन। र यसलाई हामीले अलिकति खुकुलो किसिमबाट अथवा यसलाई चाहिँ हामीले हेलचक्राइ गर्ने किसिमबाट हामी जाँदै गयौँ भने भोलि यसको चाहिँ नराम्रो परिणाम आउन सक्छ। किनकि हामीले क्वालिटी मेन्टेन गर्न सकेनौँ भने, किनकि यो क्वालिटी मेन्टेन गर्नको लागि इक्जामको पनि ठुलो रोल हुन्छ कि है। एउटा पहिलो पाटो त टिचिङ लर्निङ प्रोसेसै हो, त्यसमा क्वालिटी आयो भने यो परीक्षामा ले त के हो भने इट इज अ मिरर के हैन। अब मेरो अनुहार जस्तो छ, हजुरको अनुहार जस्तो छ, त्यस्तै त निकाल्छ त मिररले हैन। यसलाई ट्विस्ट गरेर त निकाल्दैन। त्यही भएर एजुकेसनको क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ इक्जामले देखाउने हो। त्यसले गर्दा इक्जाम के हुनु पर्यो भने एकदम त्यो चाहिँ मर्यादित हुनुपर्छ हैन, त्यो पारदर्शी हुनुपर्छ, त्यो साइन्टिफिक हुनुपर्छ। त्यसले गर्दा इक्जाममा हामीले कम्प्रोमाइज गर्नु हुँदैन, बोर्डले पनि कसैले पनि हुँदैन। र यो के हो भने हाम्रो मुलुकलाई मात्रै होइन संसारले गर्नु हुँदैन भन्ने राख्छु म। अर्कै प्रश्नमा मैले ल भन्नुहोस्। विगतका सालहरूमा, विगतका वर्षहरूमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले परीक्षा पत्र पत्र नै चाहिँ लिकेज गर्ने गर्थ्यो। त्यो चाहिँ कसरी हुँदो रहेछ? हामीले त यस्तो बुझ्नुपर्ने हुन्छ। यसो बोर्डले अथवा कुनै संस्थाले यो प्रश्नपत्र चाहिँ लिक गर्ने कुरा, आउट गर्ने कुरा हुँदैन। तर समाजमा के हुन्छ भने सबै मान्छे राम्रो हुँदैनन् हैन, सबै मान्छे राम्रो हुँदैनन् र बोर्डबाट त्यो लिक भएको होइन। त्यो कुनै ठाउँमा राख्दा त्यही जो मान्छेलाई हामीले चाहिँ विश्वास गरेका थियौँ तिनै मान्छेहरूबाट चाहिँ त्यो बाहिर आयो, त्यो अनुसन्धानले पत्ता लगायो, ती मान्छेहरूलाई कारबाही पनि भयो हैन। र बोर्ड यो मानेमा चाहिँ एकदम चनाको छ। यो क्वेसनहरू चाहिँ कसरी आउट हुन्छ कि हैन, आउट नहुनुको लागि के उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ, ती सबै कुरा चाहिँ अवलम्बन गरेको छ। त्यसमा चाहिँ परीक्षा मर्यादित हुनुपर्छ, परीक्षा ट्रान्सप्यारेन्ट हुनुपर्छ हैन, परीक्षा चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ भन्ने कुरामा चाहिँ स्तरीय हुनुपर्छ भन्ने कुरामा चाहिँ बोर्ड लागिराखेको छ। तपाईँ पनि लाग्दै हुनुहुन्छ? हजुर। गुणस्तर मूल्याङ्कन, गुणस्तर तथा शासकीय स्वरूपमा तपाईँ कार्य गरिरहनु भएको छ। हजुर। जतिखेर तपाईँ त्यहाँ प्रवेश गर्नुभयो राष्ट्रिय परीक्षा बोर्डमा, त्यतिखेरको अवस्था कस्तो थियो र यसो अब प्रवेश त म भने हजुरलाई उच्च माध्यमिक शिक्षा परिषदबाटै गएको हो। र जब यो राष्ट्रिय परीक्षा बोर्ड बन्यो 2073 आश्विनको 15 गते यो गठन भयो। 2073 आश्विन 15 गते यो गठन भयो। गठन भइसकेपछि त्यसको 1 वर्षपछि अनुसन्धान गुणस्तर तथा शासकीय सुधार महाशाखा जुन बोर्डले चाहिँ डिभिजनहरू चाहिँ निर्धारण गर्दा त्यो महाशाखा एउटा रह्यो। त्यो महाशाखाको पहिलो महाशाखा प्रमुखको रूपमा चाहिँ मैले काम गर्ने मौका पाएँ। र तुरुन्तै इक्जाम रिफर्म गर्नलाई चाहिँ के गर्न सकिन्छ त भनेर हामीले रिसर्चको कामहरू चाहिँ अगाडि बढायौँ। पहिलो रिसर्च चाहिँ त्रिभुवन विश्वविद्यालयको सेरिटले चाहिँ 6 विषयमा हाम्रो चाहिँ क्वेसनहरू कस्ता छन्, हामीले चाहिँ क्वेसन पेपरमा कसरी चाहिँ सुधार गर्न सकिन्छ र विद्यार्थीहरूले चाहिँ कति लेख्नुपर्नेमा कति लेखेका छन्, यो सबै हामीले चाहिँ जाँच दिएका कपीहरू समेत उहाँहरूलाई प्रोभाइड गरेर त्यसमा चाहिँ रिसर्च गर्न लगायौँ। हिमाल पहाड तराईका केही स्याम्पल लिन लगाएर चाहिँ त्यो गरायौँ। त्यो गराइसकेपछि अनि हामीलाई के महसुस भयो भने अब हामीले के गर्नुपर्छ त भनेर भन्दा यो टेक्निकल विषय छ। हामी सिटिभिटी भन्नुभएको थियो, टेक्निकल विषय पनि हामीले चाहिँ विषयका केही विषयहरू छन्, ती विषयहरूमा चाहिँ हामीले चाहिँ इक्जाम लिन्छौँ। त्यसले गर्दा त्यो टेक्निकल सब्जेक्टहरूमा हामीले इक्जामलाई कसरी साइन्टिफिक बनाउन सक्छौँ भनेर एउटा रिसर्च चाहिँ हामीले कन्डक्ट गर्न गइराखेका छौँ। यो यही पेन्डेमिकले गर्दा हामी अलिक कम भयो र त्यो चाहिँ प्रोसेसमा गइसकेको छ एउटा। अर्को चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा काठमाडौँ विश्वविद्यालय, अन्य विश्वविद्यालयका जो विद्यार्थीहरूले चाहिँ थेसिस लेख्नुहुन्छ मास्टर्सको
एमफिलको अथवा पिएचडीको उहाँहरूले आफ्नो थेसिस लेख्दा चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने कामहरू जुन छन् अथवा हाम्रो विद्यालयमा भएको मूल्याङ्कन जुन मूल्याङ्कन सिस्टम छ अथवा बोर्डले गरेको मूल्याङ्कन सिस्टम छ तिनीहरूमा कन्सन्ट्रेसन अथवा तिनीहरूसँग रिलेटेड भएर थेसिसहरू लेखेमा केही ग्रान्ट्सहरू स्कलरसिपको रूपमा केही ग्रान्ट्स चाहिँ प्रदान गर्ने भनेर हामीले 50,000मा मास्टर्सलाई 75,000 एमफिललाई 1 लाख चाहिँ पिएचडीलाई भन्ने किसिमबाट हामीले चाहिँ बजेट पनि राखेका छौँ र त्यो पनि कार्यान्वयनमा गइराखेको छ दोस्रो। अनि तेस्रो चाहिँ हामीले यो विद्यार्थीहरू इक्जाम दिन उहाँहरू जानुहुन्छ इक्जाम सेन्टरमा अथवा त्यहाँ जानुभन्दा पहिला घरमा के कस्तो स्ट्रेस हुन्छ र त्यहाँ इक्जाममा गइसकेपछि कस्तो स्ट्रेस हुन्छ त्यसबाट चाहिँ मुक्ति कसरी पाउनु ओभरकम कसरी गर्ने भन्ने सन्दर्भमा विद्यार्थीहरूलाई त्यसको बारेमा पनि एउटा चाहिँ रिसर्च गराउने र अर्को चाहिँ इक्जाम रिफर्म चाहिँ कसरी हुनसक्छ भनेर अर्को यी 4-5वटा पाटोमा चाहिँ हामीले रिसर्च काम अगाडि बढाइसक्यौँ। राष्ट्रिय परीक्षा बोर्डको कार्ययोजना पर्दै आएको छ र यो काम अगाडि बढेको छ र यो अहिले हाम्रो चाहिँ केही जिल्लालाई फोकस गरेका छौँ अहिले चाहिँ होइन तर केही त्यस जिल्ला सिलेक्ट गर्दा चाहिँ हिमाल पहाड तराई नै छ। तथापि हामीले गर्नुपर्ने चाहिँ के छ भने यो पुरै मुलुकभरिकै रिसर्च गर्नुपर्ने आवश्यकता छ। भोलिका दिनमा हामीसँग बजेट भए पनि मुलुकभरिकै हामी रिसर्च गर्छौँ। यही कसरी रिफर्म गर्ने भन्ने सन्दर्भमा अब यहाँलाई भनौँ अथवा श्रोता सबैले यो सुन्नुपर्ने पनि आवश्यकता छ। हाम्रो मुलुकमा चाहिँ के रहेछ त भन्दा ग्रेड 1 देखि एमफिलसम्म पिएचडीको त छुट्टै प्रक्रिया छ होइन एमफिलसम्मकै परीक्षा चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्डाइज भएको रहेनछ होइन। के मात्रै बुझिएछ भने स्ट्यान्डर्ड इक्जामिनेसन भनेको चाहिँ क्वेसनहरू त्यो टेक्स्टबाट चाहिँ अथवा करिकुलमबाट गाह्रो गाह्रो क्वेसनहरू सोध्ने अनि त्यो गाह्रो गाह्रो क्वेसन सोध्यो भने विद्यार्थीले आन्सर दियो भने त्यो स्ट्यान्डर्ड हुन्छ भन्ने चाहिँ कन्सेप्ट रहेछ मुलुकभरि। मुलुकभरि त्यस्तो कन्सेप्ट त्यस्तो कन्सेप्ट रहेछ। त्यो चाहिँ स्ट्यान्डर्डाइजेसन होइन। स्ट्यान्डर्ड इक्जामलाई स्ट्यान्डर्डाइज गर्ने भनेको चाहिँ के रहेछ त भन्दा तपाईँले कति पर्सेन्ट क्वेसन नलेज लेभलको सोध्ने, कति पर्सेन्ट क्वेसन अन्डरस्ट्यान्डिङ लेभलको सोध्ने, कति पर्सेन्ट क्वेसन चाहिँ एप्लिकेसन लेभलको सोध्ने र कति पर्सेन्ट क्वेसन चाहिँ तपाईँले चाहिँ क्रिएटिभ क्वेसन सोध्ने, हायर एबिलिटीका क्वेसन सोध्ने, सेल्फ क्रिएटिभ जेनेरेटिभ होइन त्यस्तो किसिमको चाहिँ क्वेसन चाहिँ कसरी सोध्ने भन्ने कुरा रहेछ। कति पर्सेन्ट सोध्ने भनेपछि त्यो नलेज लेभलको, अन्डरस्ट्यान्डिङ लेभलको, एप्लिकेसन लेभल र हायर एबिलिटी यो 4वटा लेभल बनाएर सर्टेन पर्सेन्टेजमा क्वेसन सोध्ने र त्यसको आन्सर आउने हो भने चाहिँ बल्ल हामीलाई चाहिँ यो विद्यार्थी कुन तहको हो, यसले नलेज र अन्डरस्ट्यान्डिङको मात्रै क्वेसन सल्भ गर्ने विद्यार्थी हो अथवा यसले एप्लिकेसनसम्मको क्वेसन चाहिँ यसले सल्भ गर्न सक्छ अथवा यसले हायर एबिलिटीको क्वेसन सल्भ गर्न सक्छ भन्ने चाहिँ यहाँ थाहा हुन्छ। त्यो थाहा भइसकेपछि अनि बल्ल विद्यार्थीलाई चाहिँ कुन विद्यार्थी कुन लेभलको हो भन्ने थाहा हुन्छ र कुन विद्यार्थीले के काम गर्न सक्छ भन्ने चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौँ। अनुमान मात्रै होइन, हामी त्यसलाई चाहिँ एकदम दृढताका साथ भन्न सक्छौँ र काम लगाउन सक्छौँ। यो प्रक्रिया चाहिँ के रहेछ त भन्दा डेभलप्ड मुलुकले चाहिँ अवलम्बन गरेका रहेछन्। हाम्रो यहाँ पनि कतै लिटरेचर हेर्दा, कता हाम्रा चाहिँ पब्लिकेसनहरूमा हेर्दा अथवा परीक्षाका डकुमेन्ट्सहरूमा हेर्दा, पाठ्यक्रमका डकुमेन्ट्समा हेर्दा, इभन त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम र मूल्याङ्कन जुन विषय छ ती विषयहरूमा हेर्दा स्ट्यान्डर्डाइज टेस्टको बारेमा भनेको छ र 20औं-30औं वर्षदेखि त्यो बारेमा पढाइराखेका छन्। तर के भएछ त भनेर भन्दा ती कुरा पढाइएछन्
प्रयोगमा ल्याइएन छ, प्र्याक्टिकलीमा नलेजमा रहेनछ। किनकि 2 वर्ष चाहिँ हामीले यो 7 प्रदेशमा तालिम चलायौँ, मास्टर डिग्री गरेकै सर म्याडमहरूसँग हामी बस्यौँ। तर के रहेछ त भने उहाँलाई यो थ्योरिटिकल नलेज छ, प्र्याक्टिकली त्यहाँ गर्न खोज्दाखेरि चाहिँ त्यो प्र्याक्टिसै भएको रहन्छ। मैले यसमा हजुरलाई एउटा क्वेसन जोडिहालेँ। हजुर भन्नुहोस्। नेपालमा अब हजुर त राष्ट्रिय परीक्षा बोर्डमा पनि बसेर काम गर्नुभएको लगभग 3 वर्ष पुगिसकेको छ। हजुर। विभिन्न विभागमा प्रशासकीय शासकीय स्वरूपमा पनि गरिसक्नुभयो, गुणस्तरमा पनि गरिसक्नुभयो। नेपालमा शिक्षा पद्धति कस्तो अबको कस्तो हुनुपर्छ? अहिले अब यहाँले भन्नुभयो, अब फेरि धेरै मान्छेलाई कन्फ्युज पनि हुन्छ शासकीय सुधारमा यो कसरी के सुधार भयो भन्ने पनि होला हैन। तर मेरो पाटो चाहिँ के हो त भनेर भन्दा यो एकाडेमिकल्ली कसरी सुधार गर्ने भन्ने पाटोमा हो। त्यो फेरि यो शासकीय सुधार भन्ने त्यो एडमिनिस्ट्रेटिभ पाटो चाहिँ हाम्रो एडमिनिस्ट्रेसन हाम्रो डिभिजनै छुट्टै छ। हाम्रोमा शासकीय सुधार भन्न चाहिँ के खोजिएको भनेर भन्दा यसले क्वालिटी कसरी मेन्टेन गर्छ भन्दा रिसर्च गर्छ, अनि त्यसपछि उसले चाहिँ अब रिफर्म के गर्ने, चेन्ज के गर्ने भन्ने कुरामा क्वालिटीतिर गुणस्तरतिर हो हाम्रो चाहिँ हैन। त्यो गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि मद्दत पुर्याउँछ कि परीक्षामा हामीले रिफर्म गरेर बन्ने पाटो हो। अर्को चाहिँ शासकीय सुधार भनेको चाहिँ के हो भने हामीले हाम्रो महाशाखाले अथवा अनुसन्धान गुणस्तर तथा शासकीय सुधार महाशाखाले गर्ने काम चाहिँ के हो भने वे अफ डेलिभरी, कसरी चाहिँ डेलिभरी गर्ने हो हाम्रो सेवा भन्ने कुरा चाहिँ स्टेक होल्डरसँग हामीले बिहेभ कसरी गर्ने त भन्ने सन्दर्भमा हाम्रै कर्मचारी साथीहरूलाई चाहिँ हामीले तालिम सञ्चालन गर्ने हो। त्यो तालिमले चाहिँ के गर्न सिकाउँछ त भनेर भन्दा हाम्रा स्टेक होल्डरसँग कसरी हामी प्रस्तुत हुने हैन, हामी कति नम्र बन्न सकिन्छ, कति फास्ट हामी काम गर्न सकिन्छ, उहाँहरूको जुन समस्यामा जुन स्ट्रेस हुन्छ त्यो स्ट्रेसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा हामीले हाम्रै कर्मचारीलाई त्यो तालिम दिने हो। त्यो हो शासकीय सुधार भनेर। किनकि शासकीय सुधार एउटा क्वेसन अझै केन्द्रित गर्दैछु मैले, नेपालमा क्वालिटी एजुकेसन सम्भव छ जो अहिले तपाईहरुले क्वालिटी मेन्टेन गर्दै हुनुहुन्छ? हजुर। गुणस्तरीय भनेको तपाई त्यो महाशाखामा रहेर 3 वर्ष काम गर्दाखेरि कस्तो देख्नुहुन्छ गुणस्तरीय एजुकेसन? यसले अब यो धेरै गहन र धेरै ठुलो प्रश्न हो यहाँले गर्नुभएको। हजुर हजुर। एक त यो शिक्षाको गुणस्तर अथवा स्तर क्वालिटी उकास्नको लागि हाम्रो पाटो भनेको चाहिँ के हो त भनेर भन्दा इक्जाम थ्रु त्यसलाई सुधार्ने, इक्जाम थ्रु हैन। यो चाहिँ के भन्दा इन्डाइरेक्ट पाटो, डाइरेक्ट होइन। हामी कसरी हुन्छ त भनेर भन्दा यो जब बच्चाहरूले चाहिँ हायर एबिलिटीका क्वेसनहरू, एप्लिकेसन लेभलका क्वेसनहरू सल्भ गर्न सक्छन् नि त, सक्छन्। त्यसपछि के हुन्छ त भनेर भन्दा अनि त्यो सक्ने बनाउने त कसले हो त? टिचिङ लर्निङ प्रोसेस त अर्को पाटो छ हैन, शिक्षकहरूको पाटो छ। त्यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ पाटो पनि हाम्रो छ हैन, हाम्रो लोकल लेभलका शिक्षाका इकाइहरू छन् हैन। अनि त्यसपछि हाम्रो जिल्ला स्तरको समन्वय इकाइ पनि छ, अनि हाम्रो प्रदेश निर्देशनालय पनि छ हैन। शिक्षाका चाहिँ विभिन्न च्यानलहरू छन् त्यसको सुधार गर्नको लागि नेपाल सरकारले त्यो व्यवस्था गरेको छ हैन। त्यो व्यवस्था गरेपछि यो सबै शिक्षकदेखि लिएर कर्मचारी सबै के छन् भने त्यसमा चाहिँ रिलेटेड छन्, इन्टरलिङ्क्ड छन्, इन्टरलिङ्क्ड छन्। र यो गुणस्तरीय शिक्षाको लागि चाहिँ शिक्षकलाई मात्रै दोष अथवा कर्मचारीलाई मात्रै दोष अथवा अभिभावकलाई दोष, विद्यार्थीलाई दोष दिएर हुँदैन। यो सबै पाटोहरूमा चाहिँ चेन्ज ल्याउनुपर्छ। तपाईको अनुभवमा तपाईले के सल्लाह सुझाव दिनुहुन्छ? गुड। यसमा के छ भनेर भन्दा त्यो सबैमा चेन्ज ल्याउनुको लागि अब हामीले के गर्नुपर्छ त भनेर भन्दा
अभिभावकको लागि पनि हामीले यी मिडियाहरू छन् हजुरहरूको टेलिभिजन जस्तो अरू पनि च्यानलहरू छन् एफएम छन् रेडियो एफएम रेडियोहरू छन् पत्र पत्रिका छन् तिनीहरूबाट अवेरनेस प्रोग्राम प्यारेन्ट्सको लागि चाहियो हुन्छ किन यो फेरि प्यारेन्ट्सको लागि भनेको सबै नेपालीको लागि हो 3 करोड नेपालीको लागि हो किन त भनेर भन्दा त्यो धनाढ्य व्यक्तिको बच्चा पनि पढ्नुपर्छ हैन अनि एकदम लेबरको बच्चा पनि पढ्नुपर्छ हाम्रो समाजमा एउटा मेन्टालिटी कस्तो छ भन्देखि बोर्डिङ स्कुलमा विद्यार्थी आफ्नो बालबच्चा पढायो भने चाहिँ ऊ चाहिँ राम्रो पढ्छ सरकारी स्कुलमा चाहिँ विद्यार्थीहरू आफ्नो छोरछोरीहरूलाई लगेर भर्ना गरियो भने चाहिँ उसले खोइ कस्तो पढ्ला भन्ने जस्तो बुझिन्छ यो भनाइमा तपाईँ के भन्नुहुन्छ ठिक छ म त्यसमा पनि आएँ अब यो सबैले अवेयर गर्नुपर्ने छ क्वालिटी एजुकेसनको लागि र विद्यार्थीको लागि पनि उनीहरूलाई पनि के छ भनेर भन्दा यो अहिलेसम्मको हाम्रो पुरानो प्र्याक्टिस एकदम पढ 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 भन्ने चाहिँ यो राम्रो कुरा होइन किन भनेर भन्दा बच्चाहरूलाई चाहिँ जतिखेर पढ भनेर भन्दा त्यो पढ भन्ने शब्द चाहिँ एलर्जी हुनसक्छ कि हजुर हजुर होइन अनि बच्चाहरूलाई के गरिराख्यो भन्छ भने बुवाले देख्यो भने पढ मम्मीले देख्यो भने पढ अङ्कलले नि खोइ पढेको अनि अङ्कलको साथी आयो भने तिमी पढेछौ ल धेरै पढ हाम्रो चल्दैन के है तिमी त खेलिरहेछ होइन त्यो बच्चालाई पनि सर्टेन टाइम मात्रै पढ्ने हो उसले बच्चालाई सुतिने टाइम पनि एनफ हुनुपर्छ खेल्ने टाइम पनि एनफ हुनुपर्छ उसलाई मनोरञ्जनको टाइम पनि एनफ हुनुपर्छ र केमा चाहिँ बच्चा चाहिँ बढी चाहिँ इन्ट्रेस्ट छ त्यतातिर चाहिँ त्यही किसिमको मेटेरियल्सहरू ल्याएर दिनुपर्छ त्यसले गर्दा बच्चाको पाटो त्यो छ भने शिक्षकलाई चाहिँ के छ भनेर भन्दा यहाँ पढाएनन् अथवा राम्रो गरेनन् भनेर दोष दिनु मात्रै उपयुक्त हुन्न उहाँहरूलाई पनि यो प्रविधि मैत्री बनाउने अथवा त्यहाँको ल्याब राम्रो बनाइदिने त्यहाँको पुस्तकालय राम्रो बनाइदिने अनि त्यसपछि यो अपडेट गर्नको लागि चाहिँ हरेक वर्ष हरेक शिक्षाले किनकि नयाँ नयाँ प्रविधिको विकास भएको छ नयाँ नयाँ रिसर्चहरू भएको छ यो टिचिङ लर्निङ मेथोडोलोजीमा स्ट्राटेजीमा नयाँ नयाँ कुराहरू भएको छ त्यसमा चाहिँ अवेर गराउनु पऱ्यो क्या उहाँहरूलाई त्यसपछि मात्रै क्वालिटी डेलिभरी हुन्छ हजुर धन्यवाद अहिले छोटकरीमा तपाईँले छोटो एन्सर दिनुहोला तपाईँले शिक्षा क्षेत्र अँगाल्नुभयो र लामो समयसम्म शिक्षामा रहनुभयो अन्तर्राष्ट्रिय स्तरमा तपाईँको योगदान कस्तो रहेको छ म त्यति ठुलो मान्छे होइन मैले सक्ने किसिमको चाहिँ योगदान चाहिँ गरेको छु मेरो यहाँले भने जस्तै मैले यो कोप्सेमा जति पनि मेम्बरहरू छन् त्यो सबै बोर्डहरूलाई हुने गरेर इक्जाम रिफर्मको लागि चाहिँ योगदानहरू चाहिँ मेरो पेपरहरू मार्फत चाहिँ मैले गरेको छु अन्तिममा अब आज गुरु पूर्णिमा पनि छ धन्यवाद यस विषयमा हामी यो शिक्षा सम्बन्धी नै छलफल गर्न पाइएको छ आज तपाईँको चेलाहरूलाई आज तपाईँ गुरु भएर के सन्देश दिन चाहनुहुन्छ मेरो चेलाहरू चाहिँ मलाई लाग्छ सबै जस्तै हजुर चेलाहरू चाहिँ इनोभेटिभ नै हुनुहुन्छ र मलाई खुसी पनि छ नेपालमा विभिन्न अफिसहरूमा हुनुहुन्छ विदेशमा पनि विभिन्न मुलुकमा राम्रै गरिरहनु भएको छ मैले आज सम्झिन्छु धेरै विद्यार्थीहरू विभिन्न ठाउँमा जहाँ हुनुहुन्छ क्रिएटिभ काम गर्नुहोस् होइन र सधैँ चाहिँ तपाईँहरू चाहिँ ब्लेस्ड भएर चाहिँ बस्नुहोस् होइन म उहाँहरूलाई आशीर्वाद पनि दिन्छु र यो पेन्डामिकमा अहिले टेक केयर भनेर भन्छु अन्तिममा अन्तिम क्वेसन तपाईँलाई अब यो कोरोना महामारीको अवस्थामा हामी गुज्रिरहेको अवस्था छ हजुर यो अवस्था पार गरिसकेपछि अबको दिनमा कस्तो किसिमको शिक्षा चाहिँ सुरुवात हुन्छ यसलाई चाहिँ हामी पस्टाइ यसलाई अब यो त ठ्याक्कै चाहिँ मैले सुरुवात गर्ने कुरा त विज्ञको हिसाबले तपाईँ विज्ञ हुनुहुन्छ शिक्षा विज्ञ भएको कारणले तपाईले कस्तो सुझाव कस्तो देख्नु मेरो सुझाव मैले देखेको मेरो सिनेरियो चाहिँ के छ भनेर मैले देखेको चाहिँ हाम्रो मुलुकलाई चाहिँ एजुकेसन हब चाहिँ बनाउन सकिन्छ किनकि एउटा चाहिँ हाम्रो पैसा चाहिँ अरब खरब रुपियाँ चाहिँ बाहिर गइरहेको छ एजुकेसन
को लागि नै गइराखेको छ। महामारी पछि पनि हामीले सुरुवात कस्तो गर्न सक्छौँ? महामारीको सुरुवात यो अन्त्य पछाडि हामीले के गर्न सक्छौँ भने बाहिर विद्यार्थीहरू बाहिर नजानको लागि इन्टरनेसनल स्ट्यान्डर्डको शिक्षा दिन हामीले चाहिँ बनाउन सक्छौँ। एक अर्को अहिले भएका जुन हाम्रो चाहिँ सिस्टम छ त्यसमा केही हामी परिमार्जन गर्न सक्छौँ र एक अर्को चाहिँ हामी स्ट्यान्डर्डाइज टेस्ट हामी चाहिँ इन्ट्रोड्युस गर्न गइराखेका छौँ यो 2021बाट। त्यो त्रिभुवन विश्वविद्यालयले पनि फ्याकल्टी अफ एजुकेसनले चाहिँ अहिले सुरु गर्न गइराखेको छ। त्यसले गर्दा अरू विश्वविद्यालयमा पनि केही उहाँहरूले विभिन्न प्रयत्न गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ। त्यो एउटा चाहिँ ट्र्याकमा लानको लागि सबै विश्वविद्यालय र विद्यालयहरू चाहिँ त्यो ट्र्याकमा गए भने चाहिँ हाम्रो शिक्षा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ हुन्छ। हजुर, हस् त, धन्यवाद तपाईँलाई। यत्रो लामो समय महत्त्वपूर्ण दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो। तपाईँको यो महत्त्वपूर्ण समयलाई हामी कदर गर्दै तपाईँसँग अहिले हामी छुटिन चाहन्छौँ। हस् त, नमस्ते। हस्, नमस्ते। यहाँलाई पनि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर रामचन्द्र पाण्डे। उहाँले विभिन्न शिक्षा सम्बन्धित रहेर शिक्षाको नीति, शिक्षाको विषयमा राष्ट्रिय परीक्षा बोर्डमा रहेर काम गर्दाको अनुभवहरूलाई हाम्रो यो स्टुडियोमा उहाँले चाहिँ सेयर गर्नुभयो, केही कुराहरू हामीलाई बताउनु भयो। आजको शिक्षा बहस कार्यक्रमको निर्धारित समय सकिसकेको हुँदा अर्को हप्ता यसै दिन यसै टाइम प्रतीक्षाको लागि अनुरोध गर्दै म प्रस्तुता लोकनाथ लामिछाने यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।